धनकुटाको सागुरीगढी गाउँपालिका वडा नम्बर 6 मा पर्ने भेटार पर्यटकीय गन्तव्य स्थलको रूपमा नेपालमा मात्र होइन भारतमा समेत प्रख्यात बन्दै गएको छ। समुद्री सतहबाट 1420 देखि 1705 मिटरको उचाइसम्म रहेको यो स्थानलाई सीएनएनको सर्वेक्षणले विश्वको घुम्नै पर्ने 12 गन्तव्य स्थलको रूपमा समेत लिएको छ। यसले गर्दा भारतीय पर्यटकको आगमन वृद्धि हुँदै गएको छ। एक रिपोर्ट। विगतमा फाटफुट भारतीय पर्यटक देखिने भेटारमा अहिले भारतीय पर्यटक अत्याधिक आउने गरेको पाइएको छ। अझ प्रत्येक वर्ष होटल एसोसिएसन भेटारले आयोजना गर्दै आएको फूड फेस्टिभलले यहाँ आउने भारतीय पर्यटक तान्ने माध्यम बनेको छ। भेटार प्रकृतिको गहना, पर्यटक भित्र्याउने हाम्रो चाहना नाराका साथ सुनसरी र धनकुटाको संगम स्थल पूर्वको प्रमुख पर्यटकीय स्थल भेटारमा यस वर्ष पनि 11 आयोजना हुने भएको छ। 2068 सालबाट लगातार हुँदै आएको फूड फेस्टिभल एक वर्ष भने कोरोनाको कारण हुन सकेन। महोत्सव आयोजना भएसँगै भारतीय पर्यटकहरू भेटारमा सोचे भन्दा बढी आउन थालेका छन्। कोरोनापछि ओह्रालो लागेको पर्यटक व्यवसायलाई चलायमान बनाउँदै बढी भन्दा बढी पर्यटक भित्र्याउन यो फूड फेस्टिभलको आयोजना गर्ने गरिएको छ। सोही अनुरूप भारतीय पर्यटकको आवागमनमा वृद्धि हुँदै गएको पाइएको छ। भारतको छत्तीसगढका डाक्टर हासिल सहित भेटार प्रकृतिको वरदान भएकोले पटक पटक घुम्न आउन मन लाग्ने बताउनुहुन्छ। परिवार सहित दोस्रो पटक भेटार आउनुभएका सहित छत्तीसगढका एक कलेजका प्रिन्सिपल समेत रहनु भएको छ। उहाँले यहाँको प्रकृति, मनोरम दृश्य, यहाँका बासिन्दाले गरेको आतिथ्य सत्कारले आफू यहाँ आएर प्रफुल्ल भएको बताउनुभयो। मुझे बहुत अच्छा लगा इस जगह पे आके घूम के और नेपाली परिधान पहन के, नेचर ब्यूटीफुल बहुत लगा और शांत स्वभाव। नेपाली सांस्कृतिक पहिरन समेत मन पराउनु हुने उहाँले नेपाल संस्कृतिको क्षेत्रमा समेत धनी देश भएको बताउनुभयो। यस्तै बिहारबाट परिवार सहित आउनुभएका पुष्प गेमतले समेत भेटारको प्राकृतिक मनोरम दृश्य, मौसम लगायत यहाँका स्थानीयहरूले गरेको सत्कारले मन्त्रमुग्ध भएको बताउनुभयो। भेटार तो बहुत बहुत मस्त जगह है। मैं दूसरी बार आया हूँ यहाँ, कुछ दिन पहले आया था पूरी फैमिली के साथ, फिर नेक्स्ट टाइम मैं आया तो इट्स रियली लवली प्लेस टू स्पेंड टाइम ओवर हियर। हिल्स है, माउंटेंस है, एडवेंचर्स है, आई मीन यू आर लुकिंग द क्लाउड्स वेरी क्लोज टू यू, तो ये थोड़ा फील एक अलग है, मतलब हम लोगों से कुछ एक्स्ट्राऑर्डिनरी फीलिंग आया। वहाँहरू त प्रतिनिधि पात्र मात्र हुनुहुन्छ, उहाँ जस्ता धेरै भारतका विभिन्न स्थानबाट भेटार घुम्नकै लागि आउने गरेका छन्। यहाँ आउनेहरू भेटारलाई मात्र टार्गेट बनाएर आएका हुँदैनन्। धरानको विजयपुरमा रहेका मठ मन्दिरको दर्शन सकेपछि उनीहरू धनकुटाको भेटार तथा धनकुटा आसपासका क्षेत्र तेह्रथुम, सङ्खुवा सभा, ताप्लेजुङसम्मको रमणीय यात्रामा निस्कन्छन्। कोरोनाको असर अहिले पनि उस्तै छ, तर बिस्तारै पर्यटक भित्रिँदै गएपछि भने पर्यटन व्यवसायीहरूको आशा पलाउँदै गएको छ। विगतमा फाटफुट मात्र देखिने भारतीय पर्यटकहरू नियमित हुने गरेको फूड फेस्टिभलका कारण पर्यटक बढ्दै गएको सागुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्दाली राईले बताउनुभयो। होटल एसोसिएसनको पूर्व अध्यक्ष समेत सम्हालिसक्नुभएका रुम्दाली 12 वर्ष अगाडि फूड फेस्टिभल सुरु गर्दा भारतीय पर्यटक खोज्नुपर्ने अवस्था रहेको बताउनुहुन्छ। यहाँले जुन चाहिँ प्रश्न सोध्नुहुन्छ, यो फेस्टिभलले सबैभन्दा महत्त्वपूर्ण चाहिँ यसले विशेष गरेर प्रभावकारी चाहिँ 2068 सालमा हामीले आफ्नोवटा हामीले कोठाहरू भनौँ न बढीमा 10-12 कोठा थिए। यहाँ होटलहरू त्यतिखेर चाहिँ न्यून अवस्थामा थियो, जुन चाहिँ बेलुका बस्नको लागि अथवा चाहिँ नै रेस्ट गर्नको लागि। अहिले त्यसको सङ्ख्यामा हेर्ने हो भने त्यसको चाहिँ नि आकाश जमिन फरक भएको छ। अहिले हामीले एक दिनमा एक रातमा भनौँ 12-15 सयजना चाहिँ नि होमस्टे होटलहरूमा हामी राख्न सक्छौँ एक रातमा, त्यो क्यापेसिटी बढेको छ। त्यसो त यहाँ आएका पर्यटकहरूले भेटार आसपासका आकर्षक स्थलको दृश्य अवलोकन गर्न पाउने भएकाले पनि पर्यटकहरू आउने गरेको होटल एसोसिएसन भेटारका अध्यक्ष तुमराज लिम्बू बताउनुहुन्छ। उहाँले फूड फेस्टिभलले आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन ठुलो सहयोग पुगेको बताउनुभयो। टुरिज्म हब भएको ठाउँमा विश्वको अन्तर्गतमा काठमाडौँ होइन, लगायतमा यीसम्म घट्दो क्रममा छ, तर पछि अहिलेको आकलन हो त टुरिज्म अलिक बढ्दो आकलनमा देखिन्छ होइन। तर हाम्रोमा
त्यो 68 देखि अहिलेसम्म आउँदै गर्दाखेरि यहाँ टुरिज्मको जस्तै यहाँको गेस्टहरूको कुरामा होइन यहाँ विभिन्न सेक्टरमा लगान भएको छ। भेडिटारको पर्यटन प्रवर्धनका लागि हाइकिङ ट्र्याक खोलेर सागुरीगढीलाई जोड्ने र बीचबीचमा होमस्टेको विकास गर्ने अवधारणा गाउँपालिकाको योजनामै पारेर काम समेत पूरा भएको र यही फेस्टिभलबाट सुरुवात गर्ने गाउँपालिकाले तयारी समेत गरेको छ। महोत्सवमा आउने पर्यटकलाई सागुरीगढी गाउँपालिकाको सागुरीगढी पाथीभरा मन्दिर, शङ्खेश्वर महादेवको मन्दिर, नाम्जे, नमस्ती झरना, सैलुङ डाँडा, आत्मा बस्ने घर थुम्की, बौद्ध विहार, गुम्बा, दोजे डाँडा, अजङ्गको वरको रुख लगायतका ठाउँमा घुम्ने गरेका छन्। आन्तरिक तथा भारतीय पर्यटक तान्ने उद्देश्यले आयोजना गरिएको यो महोत्सवमा अहिले बिहारको हर्दिया, पूर्णिया, कटिहार लगायतका भारतीयहरूको आगमनमा वृद्धि भएको छ। यसले विगतमा सुस्ताएको पर्यटक व्यवसायले बिस्तारै चलायमान हुने अपेक्षा पर्यटन व्यवसायीहरूले गरेका छन्।